ओम श्री परमात्मने नमः। श्रीमद्भगवद गीता कर्मयोग नामक 3 अध्याय। अर्जुनले भन्नुभयो, हे जनार्दन, यदि तपाईलाई सकाम कर्मको अपेक्षा ज्ञान श्रेष्ठ मान्ने छ त फेरि हे केशव, किन मलाई भयंकर कर्ममा लगाउनुहुन्छ? तपाई अनेक अर्थ लाग्ने शब्दजालद्वारा मेरो बुद्धिलाई भ्रमित गर्दै हुनुहुन्छ। त्यसैले त्यो एउटै निश्चित गरिएको वचन भन्नुहोस् जसबाट मेरो कल्याण होस्। श्री भगवानले भन्नुभयो, हे निष्पाप अर्जुन, यस श्लोकमा 2 प्रकारको निष्ठा मद्वारा पहिले नै बताइएको थियो। त्यसमा सांख्य योगीहरूको निष्ठा त ज्ञान योगद्वारा र कर्मयोगीहरूको निष्ठा अर्थात् पूर्ण ज्ञान कर्मयोगद्वारा हुन्छ। मनुष्य न त कर्मको आरम्भ बिना निष्कर्मताको अर्थात् योग निष्ठा प्राप्त हुन्छ र न त कर्मको केवल त्यागद्वारा सिद्धि अर्थात् सांख्य निष्ठा नै प्राप्त गर्दछ। निसन्देह कोही पनि मनुष्य कुनै पनि कालमा क्षण मात्र पनि बिना कर्म गरेर रहँदैन, किनकि सारा मनुष्य समुदाय प्रकृतिद्वारा निर्मित गुणको अधीन भएर कर्म गर्नको लागि बाध्य हुन जान्छ। जो मूढबुद्धि मनुष्य समस्त इन्द्रियलाई हठपूर्वक माथिबाट रोकेर मनद्वारा त्यो इन्द्रियको विषयको चिन्तन गरिरहन्छ, त्यो मिथ्याचारी अर्थात् दम्भी बताइन्छ। तर हे अर्जुन, जुन पुरुष मनद्वारा इन्द्रियको वशमा गरेर अनासक्त भई समस्त इन्द्रियहरूद्वारा कर्मयोगको आचरण गर्दछ, त्यही श्रेष्ठ छ। तिमी शास्त्र विहित कर्तव्य कर्म गर, किनकि कर्म नगर्नु भन्दा कर्म गर्नु नै उत्तम छ। साथै कर्म नगर्दा तिम्रो शरीर निर्वाह पनि हुँदैन। यज्ञको लागि गरिने कर्महरू अर्थात् शास्त्रले तोकिदिएको कर्म भन्दा अतिरिक्त अर्को कर्ममा लागेको यो मनुष्य समुदाय कर्मद्वारा बन्धनमा पर्दछ। त्यसैले हे अर्जुन, तिमी आसक्तिबाट रहित भएर त्यो यज्ञको लागि नै कर्तव्य कर्म गर। प्रजापति ब्रह्माले कल्पको आदिमा यज्ञ सहित प्रजाहरूलाई रचेर उनीहरूसँग भने कि तिमीहरू यो यज्ञद्वारा वृद्धि प्राप्त गर र यो यज्ञले तिमीहरूले चिताएको भोग प्रदान गर्दै अन्तमा मोक्षमा प्राप्त हुनेछौ। यस यज्ञद्वारा तिमीहरू देवताहरूलाई उन्नत गर र ती देवताहरू तिमीहरूलाई उन्नत गर्नेछन्। यस प्रकार निस्वार्थ भावद्वारा एक अर्कालाई उन्नत गर्दै तिमीहरू परम कल्याणलाई प्राप्त गर्दछौ। यज्ञद्वारा बढाइएको देवता तिमीहरूलाई नमागी पनि इच्छित भोग निश्चय नै दिँदै जान्छन्। यस प्रकार ती देवताहरूद्वारा दिइएको भोगलाई जो पुरुष उनीहरूलाई नदिइकनै स्वयं भोग गर्दछ त्यो चोर हो। यज्ञद्वारा बचेको अन्न खानेवाला श्रेष्ठ पुरुष सबै पापबाट मुक्त हुन्छ र जो पापीहरू आफ्नो शरीर पोषण गर्नको लागि मात्र अन्न पकाउँछन् तिनीहरू पापलाई नै खान्छन्। सम्पूर्ण प्राणी अन्नद्वारा उत्पन्न हुन्छन्। अन्नको उत्पत्ति वृष्टिद्वारा हुन्छ, वृष्टि यज्ञद्वारा हुन्छ र यज्ञ विहित कर्मद्वारा उत्पन्न हुनेवाला छ। कर्म समुदायको तिमी वेदद्वारा उत्पन्न र वेदको अविनाशी परमात्माद्वारा उत्पन्न भएको जान। यसद्वारा सिद्ध हुन्छ कि सर्वव्यापी परम अक्षर परमात्मा सधैँ यज्ञमा प्रतिष्ठित छन्। हे पार्थ, जो पुरुष यस लोकमा यस प्रकार परम्पराद्वारा प्रचलित सृष्टि चक्रको अनुकूल रहँदैन अर्थात् आफ्नो कर्तव्यको पालन गर्दैन, ऊ इन्द्रियद्वारा भोगमा रमण गर्ने पापायु पुरुष व्यर्थ नै जिउँछ। जो मनुष्य आत्मामा नै रमण गर्ने र आत्मामा नै तृप्त तथा आत्मामा नै सन्तुष्ट छ, उसको लागि कुनै कर्तव्य
कर्तव्य छैन। त्यो महापुरुषको यस विश्वमा न त कर्म गर्नमा नै कुनै प्रयोजन रहन्छ र न कर्म नगर्नमा नै कुनै प्रयोजन रहन्छ, तथा सम्पूर्ण प्राणीहरूमा यसको किञ्चित मात्र पनि स्वार्थको सम्बन्ध रहँदैन। त्यसैले तिमी निरन्तर आसक्तिबाट रहित भएर सधैँ कर्तव्य कर्मलाई निरन्तर गरिरहु, किनकि आसक्तिबाट रहित भएर कर्म गर्ने मनुष्य परमात्मामा प्राप्त हुन जान्छ। जनकादि ज्ञानीजनले पनि आसक्ति रहित कर्मद्वारा नै परम सिद्धि प्राप्त गरेका थिए। इतिहासलाई बुझेर तथा लोक संग्रहको लागि पनि तिमीले कर्म गर्नु नै उचित छ। आदरणीय पुरुष जस्तो आचरण गर्दछन्, अन्य साधारण मानिसहरू पनि त्यस्तै आचरण गर्दछन्। उनीहरू जुन प्रमाण बनाउँदछन्, समस्त मनुष्य समुदाय उनीहरूकै अनुसार गर्न थाल्दछन्। हे अर्जुन, मेरो लागि यो तीनै लोकमा गर्नुपर्ने न त कुनै कर्तव्य छ र न कुनै प्राप्त गर्न योग्य वस्तु अप्राप्त छ, तैपनि म कर्तव्य कर्ममा नै लागिरहन्छु। हे पार्थ, यदि म सावधान भएर कर्ममा नलागौं त बढी हानि हुनेछ, किनकि मनुष्य सबै प्रकारले मेरो नै मार्गको अनुसरण गरेर अल्छी बन्नेछन्। त्यसैले यदि म कर्म नगरौं त यी सबै मनुष्य नष्ट भ्रष्ट हुनेछन् र म वर्णशंकर उत्पादनको कर्ता तथा यस समस्त प्रजाको नाशको कारण बन्न पुग्दछु। त्यसैले हे भारत, कर्ममा आसक्त भएका अज्ञानीहरू जुन प्रकार कर्म गर्दछन्, आसक्ति रहित विद्वान पनि लोक संग्रहको लागि अनासक्त भई सोही अनुसार कर्तव्य कर्म गरून्। परमात्माको स्वरूपमा अटल स्थिर भएका ज्ञानी पुरुषको चाहिन्छ कि उनीहरू शास्त्र विहित कर्ममा आसक्तिवाला अज्ञानीहरूको बुद्धिमा भ्रम अर्थात् कर्ममा अश्रद्धा उत्पन्न नगरून्, बरु स्वयं शास्त्र विहित समस्त कर्तव्य कर्मलाई निरन्तर गर्दै उनीहरूलाई पनि त्यसै गरी गराउन्। वास्तवमा सम्पूर्ण कर्म सबै प्रकारले प्रकृतिको गुणद्वारा गरिन्छ, तैपनि जसको अन्तःकरण अहंकारद्वारा मोहित हुन्छ त्यस्तो अज्ञानी म कर्ता हुँ भन्ने ठान्दछ। तर हे महाबाहो, गुण विभाग र कर्म विभागको तत्त्वलाई बुझेका ज्ञान योगी सम्पूर्ण गुण नै गुणमा लागिरहेको छ यस्तो सम्झेर त्यसमा आसक्त हुँदैन। प्रकृतिको गुणमा अत्यन्त मोहित भएको मनुष्य गुणमा र कर्ममा आसक्त रहन्छ। त्यो पूर्णतया नजान्नेवाला मन्द बुद्धि अज्ञानीहरूलाई पूर्णतया जान्नेवाला ज्ञानीले विचलित नगरून्। चित्तलाई म अन्तर्यामी परमात्मामा लगाएर सम्पूर्ण कर्मलाई ममा अर्पण गरेर लाभको आश नगरी आफ्नोपन नदेखी र आलस्य रहित भएर युद्ध गर। यदि जो कोही मनुष्य दृष्टि दोष नराखी र श्रद्धावान भएर मेरो यस उपदेशलाई सधैँ पालना गर्दछ, ऊ पनि सम्पूर्ण कर्म बन्धनबाट छुट्दछ। तर जो मनुष्यहरू ममा दोषारोपण गरेर मेरो यस उपदेश अनुसार चल्दैनन्, त्यो मूर्खहरूलाई तिमी सम्पूर्ण ज्ञानमा मोहित र नष्ट भएको सम्झ। सबै प्राणी प्रकृतिको 3 गुणबाट प्राप्त आफ्नो स्वभावको अधीन भएर कर्म गर्दछन्। ज्ञानवान पनि आफ्नो प्रकृति अनुसार चेष्टा गर्दछन्। फेरि यसमा कसैको नियन्त्रणले के गर्दछ? इन्द्रियकै अर्थमा अर्थात् प्रत्येक इन्द्रियकै विषयमा राग र द्वेष लुकेर रहेको छ। मनुष्यले ती दुवैको वशमा रहनु हुँदैन, किनकि यी दुवै नै यसको कल्याण मार्गमा विघ्न गर्नेवाला महान शत्रु हुन्। राम्रो प्रकारले आचरणमा लगाइएको अर्काको धर्म भन्दा गुण रहित भए पनि आफ्नो धर्म अति उत्तम छ। आफ्नो धर्ममा त मर्नु पनि कल्याण
कल्याणकारक छ र अर्काको धर्म डरलाग्दो छ। अर्जुनले भन्नुभयो, हे वार्ष्णेय, फेरि यी मानिसहरू स्वयं नचाहेर पनि बल लगाए जसरी के को प्रेरणाले प्रेरित भएर पाप कर्म गर्दछन्। भगवानले भन्नुभयो, रजोगुणद्वारा उत्पन्न भएको यो कामबाट नै क्रोधको उदय हुन्छ। यो धेरै खानेवाला अर्थात् भोगद्वारा कहिल्यै नअगाउनेवाला र बडा पापी छ। यसलाई नै तिमी यो विषयमा बैरी जान। जसरी धुवाँले अग्नि र मैलले दर्पण ढाक्दछ तथा जसरी जालोले गर्भ ढाकिराख्दछ, त्यसै गरी त्यो कामद्वारा यो ज्ञान ढाकिरहन्छ। अर्थात् हे अर्जुन, यस अग्निको समान कहिल्यै पूर्ण नहुने कामरूप ज्ञानीहरूको नित्य बैरीद्वारा मनुष्यको ज्ञान ढाकिएको छ। इन्द्रिय, मन र बुद्धि यी सबै यसको वासस्थान भन्ने गरिन्छ। यो कामले यी मन, बुद्धि र इन्द्रियहरूद्वारा नै ज्ञानलाई आच्छादित गरेर जीवात्मालाई मोहित गर्दछ। त्यसैले हे अर्जुन, तिमी इन्द्रियहरूलाई पहिला वशमा राखेर यी ज्ञान र विज्ञानको नाश गर्नेवाला महान पापी कामलाई अवश्य नै बलपूर्वक रोक अर्थात् विनाश गर। इन्द्रियहरूलाई स्थूल शरीर भन्दा पर बलवान र सूक्ष्म बताइन्छ। इन्द्रियहरू भन्दा श्रेष्ठ मन छ, मन भन्दा पनि महान बुद्धि छ र बुद्धि भन्दा पनि जो अत्यन्त महान छ त्यो आत्मा हो। यस प्रकार बुद्धि भन्दा महान अर्थात् सूक्ष्म, बलवान र अत्यन्त श्रेष्ठ आत्मालाई जानेर बुद्धिद्वारा मनलाई वशमा गरेर हे महाबाहो, तिमी यस कामरूप दुर्जन शत्रुलाई विनाश गर। ओम तत्सत इत्यादि श्री भगवानबाट गायन भएको सारगत उपनिषद निर्गुण निराकार परमात्माको साक्षात्कार गराउने ज्ञानयुक्त आत्म परमात्मा मिलन शास्त्र रूपक साकार भगवान श्री कृष्ण र महात्मा अर्जुन बीचको संवाद युक्त कर्मयोग नाम गरेको तेस्रो अध्याय समाप्त भयो।